कसले सक्छ कसरी प्यारप गर्दा ठिक हुन्छ कहाँनेरि गाउँदा ठिक हुन्छ कसले कति गाउनु सक्छ ठिक हुन्छ होइन कहाँनिर छुट्याउने कसरी उनीहरूलाई ग्रुमअप गर्ने कहाँनिर भोकलमा कहाँ कहाँ अलिकति कमी भइरहेछ त्यसलाई यसरी गाऊ त्यसलाई उसरी गरोमेन्सी भियो गर। यस कारण भैन कोच मिलन रिसलेचुर के यो सबै कुराहरू स्टेजमा ल्याउन आवश्यक थिए आज हामी यस भिडियोमा रहेर चर्चा गर्नेछौँ भिडियोले अन्त्यसम्म हेरेर साथ दिन होला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला दर्शकवृन्द अहिले प्रसारणमा आइरहेको नेपालकै नम्बर वान गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन फाइभको हिजोको एपिसोड कोच मिलन रिसले चुर भएकी थिइन् रिसाउनको कारण भने हिजोको ब्याटलमा प्रतिस्पर्धा गरेका सञ्जय बराल र नारायण घतराजले गर्दा रिसाएकी हुन् दुवैजनाले गीत नसुनेको र गीत परिवर्तन गरिदिन भन्दै द भोइस अफ नेपालको टिम साथै कोच मिलनलाई धेरै पटक दबाब दिएको भनेकी छिन् उनले गायक भएपछि जस्तो सुकै गीत गाउनु पर्छ भन्ने अभिव्यक्ति दिँदै यसो भनेकी छिन् च्यालेन्ज लिने ठाउँ हो यो हामी स्टुडियोमा गएर पन्ध्र मिनटमा गीत सुनेर अवस्था हुन्छ त्यसको लागि तयार उनले एउटा प्रतियोगीलाई आफ्नो टिममा ल्याउनदेखि उनले गरिने पेयरिङ र गीत समेत कस्तो दिने भन्ने विभिन्न कुराहरू हेरेर दिए पनि गीत गाउन नसक्ने भनेपछि रिसाएकी हुन् ब्याटल ग्राउन्डमा आफ्नो कोचले गीत दिएपछि एसेप्ट गर्नुपर्ने हो तर एक्सेप्ट नगरेर चेन्ज गर्न लगाउन प्रतियोगीको गलत हो भनेर प्रतियोगीहरूको बारे कोच मिलनले पनि स्टेजमा नभनेको भए हुने थियो भन्दै कोच मिलनलाई केही दर्शक श्रोताहरूले कमेन्ट गरिरहेका छन् दर्शकवृन्द तपाईँहरूको विचारमा हिजो कोच मिलनले गरेको कुराको बारेमा के भन्न चाहनुहुन्छ आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद